पिरामिड एन्ड कोन मेन्सुरेसन भित्र पर्ने भनेको यो पिरामिड एन्ड कोन है। यसमा कम्बाइन गर्दैनौँ, कम्बाइनको छुट्टै आउँछ र कस्ट क्याल्कुलेसनको छुट्टै भिडियो आउँछ र यसबाट मात्रै तपाईहरुलाई मिनिमम पनि 4 to 5 मार्क्स एक्जाममा आउँछ र एकदमै सजिलो टपिक छ, धेरै घोक्नु पनि पर्न, अलिअलि फर्मुला सम्झिने अनि क्वेशन गर्ने। फर्स्ट क्वेशन हेरौँ के छ त, एउटा कोन दिएको छ, द बेस एरिया अफ द गिवन कोनिकल टेन्ट दिएको छ है त। कोनिकल टेन्ट हो, कोनिकल टेन्टको के दिएको छ त, बेस एरिया दिएको छ। कोनिकल टेन्टको बेस एरिया कति भयो 616 मिटर स्क्वायर र यसको हाइट कति दिएको छ 9 मिटर दिएको छ क्वेशनले। अब के सोध्यो त, फाइन्ड द रेडियस अफ इट्स बेस भनेपछि यो बेसको यसको के चाहियो त, हामीलाई रेडियस चाहियो, आर चाहियो। कसरी निकाल्ने, अब बेस एरिया दिएको छ 616 भनेपछि बेस एरियाको फर्मुला के हुन्छ पाई आर स्क्वायर है। ल मैले यहाँ गरे ए को सोलुसन, हामीलाई के दिएको छ बेस एरिया, बेस एरिया कति दियो 616 मिटर स्क्वायर दियो। बेस एरिया कति दियो 616 मिटर स्क्वायर दियो है। बेस एरियाको फर्मुला के हो त पाई आर स्क्वायर। किन पाई आर स्क्वायर, कोनिकल टेन्ट तलपट्टि कस्तो छ त सर्कल छ नि है, यहाँ तलपट्टि कस्तो छ त सर्कल छ, त्यही भएर के राख्ने पाई आर स्क्वायर इक्वल्स टु कति भयो 616। पाईको भ्यालु राख्नुस् 22/7 इन्टु के भयो आर स्क्वायर इक्वल्स टु 616 भयो है। अब के गर्ने, यसलाई क्याल्कुलेसन गर्ने, क्याल्कुलेसन गर्दा कति भयो त 7 यता जाने भयो 22 तल भनेपछि 616 इन्टु 7 डिभाइड बाई कति छ 22 भनेपछि आर स्क्वायर। यो सबै क्याल्कुलेसन गर्दाखेरि कति आउँछ 196 आउँछ यति है। भनेपछि 196 के को स्क्वायर हो, यसलाई रुटमा लग्दाखेरि हाम्रो कति आउँछ त रेडियस 14 मिटर है त। रेडियस कति आउने भयो 14 मिटर। यो क्याल्कुलेसन पोर्सन हो है, गर्नुस् के त रेडियस हाम्रो कति आयो त 14 मिटर आयो। यही सोधे थियो, त्यो रेडियस अफ कोनिकल टेन्ट भनेको कति भयो त 14 मिटर भयो। अब के भन्यो त अर्को क्वेशन बी नम्बर, हाउ मेनी पिपल क्यान सिट एट अ टाइम इफ 4 स्क्वायर मिटर अफ स्पेस अन ग्राउन्ड इज रिक्वायर्ड फर 1 पर्सन। एकजना मान्छेलाई कति ठाउँ चाहिने रहेछ त 4 मिटर स्क्वायर है, र सबै मान्छेहरू उभिने भनेको चाहिँ ग्राउन्डमा हो, तल यही सर्कुलरमा है, सर्कुलर यो टेन्टको सर्कल छ नि यसमै तल बस्ने हो भनेपछि तलको एरिया कति छ 616। एकजना मान्छेलाई कति चाहिएको छ त 4 मिटर स्क्वायर है, भनेको यो 616 लाई 4 मिटर स्क्वायरले डिभाइड गर्यौं भने त कतिजना मान्छे अट्छ भनेर त थाहा भइहाल्छ नि त है। तर हाउ मच पिपल क्यान सिट भनेको छ कहाँ सबै बस्ने कहाँ हो त भुइँमै, भनेको यही सर्कुलर उसमा हो, टेन्ट यो टेन्टको सर्कल भुइँमा बस्ने हो भनेपछि एउटा मान्छेलाई कति चाहिन्छ 4 मिटर स्क्वायर। टोटल एरिया कति छ त 16 भनेपछि कतिजना मान्छे बस्न सक्छन्, बी को सोलुसन गरौँ है। नम्बर अफ पिपल कति हो त, टोटल एरिया कति थियो 616 हो र एकजना मान्छेलाई चाहिने एरिया कति थियो त 4 थियो। 616 लाई 4 ले डिभाइड गर्दा कति आउँछ त 154 आयो भनेपछि कतिजना मान्छे बस्न सक्ने रहेछन् त्यहाँ 154 वटा। बुझ्नुभयो। ल अर्को क्वेशन हेरौँ, फाइन्ड द क्यानभास रिक्वायर्ड टु मेक द टेन्ट विदाउट फोल्ड। क्यानभास आउन बित्तिकै जहिले क्यानभास भनेको के हो त कति लुगा लाएको हो के है, क्लोथ है, भनेपछि यो टेन्ट बनाउँदा कति कपडा चाहियो त भनेको, क्यानभास भनेको कति कपडा चाहियो यो टेन्ट बनाउन। अब कहीँ फोल्ड गरेको छैन टेन्टलाई, टोटल के चाहियो त हामीलाई कति लुगा चाहियो भनेर सोधेको हो है। कति लुगा चाहियो भनेको कुन माथिपट्टि यता टेन्ट बनाउने भुइँमा त लुगा हाल्ने हैन नि त, भनेपछि हामीलाई के सोधेको रहेछ त सीएसए कर्व सर्फेस एरिया सोधेको हो। भनेपछि सीएसए निकालौं है। सीएसए के हुन्छ कोनको लागि पाई आर एल हुन्छ, तर हामीलाई एल थाहा छ त एल हामीलाई थाहा छैन। भनेपछि हामीलाई यो भनेको के हो त एच भनेको हाइट दिएको छ 9 मिटर, रेडियस थाहा छ, रेडियस कति आयो 14 र हामीलाई एल थाहा छैन भनेपछि पहिला एल निकाल्नु पर्यो। यो भनेको के हो त एल, एल भनेको के हो स्ल्यान्ट हाइट चाहियो है। यो पार्ट भनेको के हो त स्ल्यान्ट हाइट। अब हेरौँ पाइथागोरस थ्योरमबाट यो भनेको हाइपोटेनियस हो, यो भनेको परपेन्डिकुलर भयो, यो भनेको के भयो त बेस भयो। यसबाट यो युज गरेर एल स्क्वायर इज इक्वल्स टु
एच स्क्वायर प्लस आर स्क्वायरबाट के निकाल्न सक्छौँ हामीले एल निकाल्न सक्छौँ भनेको स्ल्यान्ट हाइट निकाल्न सक्छौँ। भनेपछि यहाँ हामीले के निकाल्ने त पहिला एल निकाल्ने भनेपछि एल भनेको के आयो त एच स्क्वायर प्लस आर स्क्वायर। एच भनेको कति थियो 9 मिटरको स्क्वायर प्लस आर भनेको कति थियो 14 स्क्वायर छ। यो सबै क्याल्कुलेसन गरिसक्दाखेरि कति आउँछ त हाम्रो 16.64 मिटर आउने भयो है। यो क्याल्कुलेसन गर्नुस् कति आउने रहेछ 16.64 मिटर भनेको हाम्रो एल आयो। अब हामीले के निकाल्ने त सिएसए भनेको कति छ त पाई आर एल भनेपछि पाईको भ्यालु राख्नुस् 22/7। आर भनेको कति छ आर भनेको अघि निकालेको थियौँ हामीले आर कति छ 14 छ र एल भनेको कति आयो त 16.64। यति गर्दाखेरि हाम्रो कति आउने भयो त 732.3 मिटर स्क्वायर आउने भयो है। त्यही कति लुगा लाग्छ भनेर सोध्यो भने त 732.3। त्यही कति कपडा लाग्नु कति क्यानभास लाग्नु भनेकै यो के निकाल्ने हो त हामीले सिएसए निकाल्ने हो, टिएसए निकाल्ने होइन। अब यसमै टिएसए सोध्या भए हामीले सिएसएमा के जोड्थ्यौँ बेस एरिया जोड्थ्यौँ। बेस एरिया कति छ त यो 616 जोड्थ्यौँ र हाम्रो के आउँथ्यो टिएसए आउँथ्यो है। ल यति क्लियर छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हेर्न सक्छौँ द हाइट अफ अ स्क्वायर बेस पिरामिड इज 12 cm एन्ड लेन्थ अफ द बेस इज के भनेको छ 10 cm भनेको छ। हाइट कति दिएको छ त स्क्वायर बेस पिरामिडको 12 र लेन्थ अफ बेस कति छ त 10। पहिला मैले स्क्वायर बेस पिरामिड बनाएँ है त एउटा। ल यो भनेको स्क्वायर बेस पिरामिड हो। ल यस्तो देख स्क्वायर बेस पिरामिड। यसमा हाइट भनेको दिएको छ यहाँदेखि हाइट गर्ने मैले यो हाइट दिएको छ। ल यो भनेको हाइट दियो। हाइट कति छ त हाइट हेरौँ है। स्क्वायर बेस पिरामिडको हाइट कति छ 12 र लेन्थ अफ बेस कति छ 10 छ। हाइट कति हो यो 12 छ र लेन्थ अफ बेस भनेको यो बेसको लेन्थ भनेको कति छ त 10 cm छ। यो कति छ त 12 cm क्वेसनले दिएको छ है। यति दियो। अब के सोधेको त फर्स्ट क्वेसन हाउ मेनी ट्रायंगुलर फेसेस आर देयर इन स्क्वायर पिरामिड। सबैलाई थाहा भएको कुरा एउटा ट्रायंगुलर फेस यहाँ छ एउटा यसको पछाडि एउटा यहाँ छ एउटा पछाडि भनेपछि कतिवटा ट्रायंगुलर फेस छ त पिरामिडमा भनेर सोध्यो भने देयर आर 4 ट्रायंगुलर फेसेस। ए को सोलुसन कति हुने भयो त 4 ट्रायंगुलर फेसेस। देयर आर के लेख्ने 4 ट्रायंगुलर फेसेस इन स्क्वायर पिरामिड भनेर लेख्ने। क्लियर छ। अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा के छ फाइन्ड द भोल्युम अफ पिरामिड। अब भोल्युम अफ पिरामिड भनेको सजिलो छ भाइ। भोल्युम कसरी निकाल्ने त पिरामिडको भनेपछि फर्मुला आउनुपर्छ 1/3 है बेस एरिया इन्टु हाइट। भनेपछि बेस एरिया भनेको के हो त यही ए स्क्वायर इन्टु हाइट भनेको के हो त एच है। र हाइट भनेको एच भनेको कति छ त 12 छ र बेस भनेको कति छ ए भनेको कति छ त 10 छ। भनेपछि हामीले क्याल्कुलेट गर्छौँ 1/3 ए भनेको कति हो त 10 को स्क्वायर र एच भनेको कति छ त 12 है। यसले काट्यो 4 जा भनेपछि 10 को स्क्वायर 100 इन्टु 4 गर्दा कति आयो त 400 cm क्युब आयो। त्यही भोल्युम कति आयो त हाम्रो 400 cm क्युब आयो। अब हेरौँ फाइन्ड द कस्ट अफ कलरिङ इन द ट्रायंगुलर पार्ट्स अफ पिरामिड व्हेन द कस्ट पर स्क्वायर cm इज 50 पैसा भनेको छ। हामीलाई कस्ट निकाल्नु छ। कुनमा कस्ट गर्ने हो पेन्ट गर्ने हो यो ट्रायंगुलर सर्फेसमा ट्रायंगुलर पार्टमा पेन्ट गर्ने भनेको एलएसएमा पेन्ट गर्नुपर्ने हो। भनेपछि हामीलाई एलएसए चाहिन्छ र एलएसए निकाल्नलाई सुरुमा हामीलाई के चाहियो त यो एल चाहियो भनेको के चाहियो त एल चाहियो हामीलाई स्ल्यान्ट हाइट चाहियो है। अब एल कसरी निकाल्ने त सी को सोलुसन एल निकाल्ने भनेको एल को फर्मुला सबैलाई थाहा छ। यो पाइथागोरस भयो यति है। यो ट्रायंगल कस्तो भयो त पाइथागोरस भयो। एल भनेको अनि यो के भयो त यति भनेको एच भयो। यो के भयो त ए को हाफ छ। यो पुरै भनेको ए भनेपछि यति कति हो त ए को हाफ छ र यो के हो त हाइट हो। भनेपछि एल भनेको के आयो त अंडर रुट
एच स्क्वायर प्लस a/2 को होल स्क्वायर। यो फर्मुला पनि घोक्नु भयो होला, नत्र यहाँ पनि हेर्न सक्छौँ। यो पुरै a भनेपछि यति के हो त a/2 र यो h भयो, यो हाइपोटेन्युस भएको कारणले l को फर्मुला यति आयो। अब हामीले l निकाल्छौँ। h कति छ 12 को स्क्वायर भयो र a/2 भनेको कति भयो त 10/2 भनेको कति भयो त 5 हुन्छ। 5 को स्क्वायर भनेपछि यो पुरै क्याल्कुलेट गर्दा l कति आउँछ त 13 cm आउने भयो है। l कति आयो 13 cm। अझै हाम्रो काम सकिएन, हामीलाई के निकाल्नु छ LSA निकाल्नु छ है। LSA को फर्मुला के हो त 2AL। a भनेको कति छ 2 × 10, l कति छ 13 निकाल्यौँ भनेपछि 2 10 20 भनेपछि 260 cm स्क्वायर आयो। के आयो LSA। र यसमै पेन्ट गर्नु छ भनेको रेट कति छ त पेन्ट गर्ने रेट कति छ 50 पैसा भनेको छ है। यो पैसा भनेको रुपिज हैन है त, 50 पैसा पर cm स्क्वायर। हेर्न सक्छौँ कति छ 50 पैसा पर cm स्क्वायर भनेको छ है। 1 cm स्क्वायर को लागि कति लाग्यो 50 पैसा। यो पैसा भनेको रुपिज हैन, यसमा हामीले रुपिजमा कन्भर्ट गर्नुपर्छ। कसरी 50 डिवाइड बाइ 100, किनभने 100 पैसा बराबर के हो त 1 रुपिज हो। अब यो केमा कन्भर्ट भयो त रुपिजमा भनेपछि पर cm स्क्वायर भनेपछि यति गर्दा कति आयो त 0.5 है। RS कति आयो 0.5 पर cm स्क्वायर आयो। अब हाम्रो कस्ट कति भयो त पेन्ट गर्ने कस्ट भनेको के हो त यही रेट इन्टु LSA भयो। रेट कति छ 0.5, LSA कति छ 260 गर्दाखेरि कति आउँछ RS 130 है। भनेको कति आयो त हाम्रो पेन्ट गर्ने कस्ट LSA को ट्रायंगुलर पार्ट्स को RS 130। क्वेशन नम्बर 3 छ। के दिएको छ यसमा द बेस एरिया अफ स्क्वायर बेस पिरामिड इज 64 स्क्वायर cm भनेको cm स्क्वायर एन्ड इट्स हाइट्स कति दिएको छ त 3 cm। भनेको हामीलाई के दिएको हो त बेस एरिया दिएको हो, बेस मात्रै दिएको हैन, के दिएको हो बेस एरिया कति छ 64 cm स्क्वायर छ र हाइट कति छ त 3 cm दिएको छ। भनेपछि एउटा ट्रायंगुलर एउटा पिरामिडको के दिएको हो त बेस एरिया दिएको हो है। बेस एरिया कति दिएको हो त 64 cm स्क्वायर दिएको हो र अर्को के दिएको छ हाइट कति दिएको हो 3 cm। भनेपछि यहाँदेखि यहाँसम्मको हाइट कति दिएको हो त 3 cm। यो कति दिएको छ 3 cm भनेको यसको के हो त हाइट हो। फिगर बनाएर बनाउनुस्, एकदम सजिलो हुन्छ है फिगर बनाएर गर्यो भने। अब फर्स्टको क्वेशन हेरौँ। राइट द फर्मुला टु फाइन्ड द एरिया अफ ट्रायंगुलर सर्फेस। ट्रायंगुलर सर्फेस निकाल्ने अघि पनि मैले भनिसकेँ, ट्रायंगुलर सर्फेस निकाल्ने फर्मुला हाम्रो के हो त 2AL हो। भनेपछि A को एन्सर के भयो त फर्मुला भनेको के हो त ट्रायंगुलर सर्फेस निकाल्ने 2AL। L भनेको स्ल्यान्ट हाइट छ, A भनेको के हो त बेस है, बेसको साइड हो, यो बेस लेन्थ हो है त, यही हो A भनेको है। ल अब हेरौँ अर्को। फाइन्ड द लेन्थ अफ साइड अफ बेस अफ द पिरामिड। के सोध्यो लेन्थ अफ साइड अफ बेस है। भनेपछि बेसको लेन्थ चाहियो भनेको यही सोधेको, A सोधेको। कसरी निकाल्ने त हामीलाई के दिएको छ त बेस एरिया दिएको छ है। बेस एरिया कति दिएको छ 64 cm स्क्वायर र स्क्वायर बेस पिरामिड हो। स्क्वायर बेस पिरामिडको तल कस्तो छ त स्क्वायर छ। स्क्वायरको फर्मुला के हो त A स्क्वायर। भनेपछि एरिया भनेको के हो त A स्क्वायर इज टु कति भयो 64 cm स्क्वायर है। भनेपछि A क्याल्कुलेट गर्यो भने कति आयो त 8 cm आयो। त्यही हाम्रो बेस लेन्थ कति आयो A भनेको कति आउने रहेछ त 8 cm आयो। बुझ्नुभयो। अब थर्ड क्वेशन हेरौँ। फाइन्ड द टोटल सर्फेस एरिया अफ द पिरामिड। अब TSA निकाल्नु छ यसमा। TSA भनेको के हो त TSA निकाल्नु छ। TSA भनेको LSA प्लस के हो त बेस एरिया हो प्लस बेस एरिया हो है। अब LSA निकाल्नुलाई के चाहियो त 2AL फर्मुला 2AL प्लस बेस एरिया भनेको के हो त A स्क्वायर। अब L त हामीलाई थाहा छैन, यो L हामीले के गर्नु पर्यो त निकाल्नु पर्यो, यो L हामीले निकाल्नु पर्यो है। ल अब L निकाल्ने फर्मुला अघि जो भनिसकेको, L निकाल्ने फर्मुला के हो त H स्क्वायर प्लस के हो A/2 को होल स्क्वायर हो है। H भनेको 3 को स्क्वायर, A भनेको 8 छ, A/2 भनेको कति हुने भयो त 4 को स्क्वायर। यो सबै क्याल्कुलेसन गरेपछि कति आउँछ त 5 cm आउँछ। भनेपछि L पनि आयो हाम्रो 5 cm। भनेपछि यसमा के पुट गर्नुस् भ्यालुस 2, A भनेको कति छ 8, L भनेको कति आयो त 5 छ
प्लस ए स्क्वायर भनेको त यही हामीलाई दिएको छ 64 भयो। भनेपछि कति भयो त 2 5 जा 10 10 into 8 80 80 प्लस 64 गर्दाखेरि कति भयो त 144 cm स्क्वायर। भनेको टिएसए कति आयो त 144 cm स्क्वायर। एलएसए सोधे आयो त यहाँ 2AL गरेर झन् सजिलरी आउँथ्यो है। भनेपछि सबै हाम्रो क्वेसन सक्यो यसको। अब हामी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि स्क्वायर बेस पिरामिडको, किनभने स्क्वायर बेस पिरामिड एकदम सोधिरहेको छ है। अब हेरौँ, द भोल्युम अफ स्क्वायर बेस पिरामिड इज 960। अब के दिएको छ त हामीलाई भोल्युम दिएको छ एन्ड लेन्थ अफ हिज बेस भनेको बेस दिएको हो है। बेस कति दिएको छ त 24 cm। देन के सोध्यो फाइन्ड द हाइट अफ पिरामिड। अब स्क्वायर बेस पिरामिड बनाउनुस् है, फेरि सजिलो हुन्छ। के हो त स्क्वायर बेस पिरामिड दिएको छ, स्क्वायर बेस पिरामिडको के भन्यो भोल्युम दियो र यो के हो त स्क्वायर बेस पिरामिडको हाइट हो। हाइट दिएको छ त छैन है, ल यो भयो। अनि यो के हो त स्ल्यान्ट हाइट। हामीलाई के को दिएको छ त भोल्युम 960 र लेन्थ अफ हिज बेस भनेको छ। भोल्युम भनेको ल म लेखेँ ए को सोलुसन। भोल्युम कति दिएको हो त 960 cm क्युब। अब हामीलाई के निकाल्नु छ त फर्स्ट क्वेसनमा हेर्नुस् हाइट अफ पिरामिड सोध्यो। पहिला भोल्युमको फर्मुला लेखौँ है त। के हुँदो रहेछ त भोल्युमको फर्मुला 1/3 ए स्क्वायर इन्टु एच इजिकल्स टु के हो त 960। भनेपछि ए त हामीलाई थाहा नि त, किन बेस कति भनेको छ 24 भनेको छ। बेस लेन्थ भनेको यो बेस यो यति भनेको कति छ त ए भनेको कति हो त 24 cm छ। भनेपछि ए को भ्यालु राखेँ मैले और 1/3 ए स्क्वायर भनेको 24 को स्क्वायर हो इन्टु के हो त एच इजिकल्स टु 960। अब यसलाई सबैलाई क्यालकुलेट गर्नु, 3 यता जान्छ 24 को स्क्वायर मुनि आउँछ। भनेपछि हाम्रो हाइट कति आउने हो त क्यालकुलेट गर्नुहोस्। मैले पनि क्यालकुलेट गरेर लेखिरहेको छु। कति हाम्रो हाइट आउने भयो त 5 cm। हाम्रो हाइट कति आयो त 5 cm आयो। यो सबै क्यालकुलेट गर्दा कति आउँछ त हाइट 5 cm। भनेपछि ए को एन्सर कति आयो 5 cm। अब बी हेरौँ है त के छ त। फाइन्ड द स्ल्यान्ट हाइट अफ पिरामिड। अघि पनि निकालेको जति बेला पनि है। एच भनेको कति आयो त हाम्रो 5 cm आयो। अब स्ल्यान्ट हाइट यो सोध्यो, एल सोध्यो। अब एलको फर्मुला अघि नै गरेको है कतिचोटि। भनेपछि एल भनेको के हो त एच स्क्वायर प्लस ए/2 को होल स्क्वायर। भनेपछि एच भनेको कति हो त 5 स्क्वायर प्लस ए/2 भनेको 24/2 भनेको 12 को स्क्वायर भयो। यो सबै गर्दा कति आउँछ 13 cm आउँछ। एल कति आउने रहेछ 13 cm आउने रहेछ। अब अर्को क्वेसन, वाट विल द कस्ट अफ ट्रायंगुलर फेसेस एट RS3 पर 2 cm स्क्वायर। भनेको 2 cm स्क्वायरलाई कति रुपियाँ लाग्ने रहेछ त RS3। भनेपछि हामीलाई के चाहियो त कस्ट चाहियो अफ कलरिङ ट्रायंगुलर फेसेस। अघि नै भने ट्रायंगुलर सर्फेसेस भनेको यो ट्रायंगल सर्फेस। भनेपछि हामीलाई के सोध्या हो त एलएसए। भनेपछि सुरुमा हामीले के निकाल्नु पर्यो एलएसए निकाल्नु पर्यो। एलएसए को फर्मुला के हो त 2AL हो। अब 2 ए भनेको कति थियो हाम्रो ए भनेको 24 छ, एल भनेको कति निकाल्यौँ 13। भनेपछि ए भनेको कति हो 24, एल भनेको कति हो त 13। भनेपछि ए हाम्रो एलएसए कति आउने रहेछ त 624 सेन्टिमिटर स्क्वायर। कति आयो एलएसए हाम्रो 624 cm स्क्वायर। र रेट कति दिएको थियो त एलएसए किन निकालेको यही भनेको एरिया अफ ट्रायंगुलर सर्फेस हो। अघि नैबाट गरेको तर म अलि फास्ट गरिरहेको छु है। अब रेट कति दिएको छ, कति छ रेट RS3 पर 2 cm स्क्वायर। भनेपछि 2 cm स्क्वायरलाई 3 रुपिस भनेको RS कति हो त 3 पर 2 cm स्क्वायर भनेको 1 cm स्क्वायरको हामीलाई निकाल्नु छ। भनेको RS 3/2 कतिको लागि 1 cm स्क्वायरको लागि। भनेपछि कति आयो त RS 1.5 पर के आयो त cm स्क्वायर। भनेको 1 cm स्क्वायरलाई कति रहेछ त कस्ट 1.5। सजिलो छ, 2 cm स्क्वायरलाई 3 हो भनेपछि 1 cm लाई के हो त कम भनेको आधा भनेको 1.5। अब के हो त टोटल कस्ट अफ कलरिङ है। टोटल कस्ट भनेको त रेट इन्टु एलएसए भयो। रेट इन्टु के भयो त एलएसए है। रेट कति छ 1.5 छ, एलएसए कति छ 624। यो सबै क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आउने भयो त
936 आउने भयो। भनेपछि हाम्रो कस्ट कति रहेछ कलरिङको 936, यही हाम्रो एन्सर भयो। यति क्लियर छ। अब हामी नेक्स्ट हाम्रो अर्को क्वेसन भनेको 5 नम्बरको। अब यो हेर्नुस् है, यो क्वेसनमा के छ त रेसियोमा दिएको छ है, र सिडिसीले निकालेको एससीले निकालेको 3 मोडल सेटको नि क्वेसन हो, एससीको त्यो 3 मोडल सेटको, र यसमा रेसियोमा दिएको छ। इम्पोर्टेन्ट हुन्छ है, रेसियोको क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ है, ध्यान दिनुस्। के भनेको छ त रेसियो अफ स्ल्यान्ट हाइट एन्ड साइड अफ बेस अफ स्क्वायर बेस पिरामिड कति छ 5:6 भनेको स्ल्यान्ट हाइट र साइड अफ बेसको साइडको रेसियो कति छ 5:6 भनेको एउटा पिरामिड भयो है। यो पिरामिड छ, यो पिरामिडको स्ल्यान्ट हाइट भनेको यो स्ल्यान्ट हाइट भनेको L र साइड बेस भनेको यो A, यसको रेसियो कति दिएको हो त 5:6 भनेपछि हामीले सुरुमा के गर्छौं त लेट गरेर हामीले गर्छौं रेसियो B भनेर निकाल्छौं है। तर त्यो भन्दा अगाडि पहिला के हेरौं त रिलेसन सोधेको छ। के सोधेको छ रिलेसन, र यही क्वेसनमा के पनि दिएको छ त टोटल सर्फेस एरिया पनि दिएको छ 1536 cm स्क्वायर दिएको छ। अब फर्स्ट क्वेसनमा डिल गरौँ। के छ राइट द रिलेसन एमङ द बेस एरिया। बेस एरियालाई यहाँ के मान दिएको छ त क्यापिटल A, हाइट एन्ड भोल्युम है। बेस एरिया हाइट र के दिएको त भोल्युम अफ पिरामिड भनेपछि बेस एरिया हाइट र भोल्युममा के रिलेसन हुन्छ त भनेको भोल्युमको फर्मुला के हो त 1/3 बेस एरिया इन्टु हाइट हो नि त, बेस एरिया इन्टु के हो त हाइट हो, यही हो रिलेसन। अब सबैको नोटेसन लेखिदिउँ 1/3 बेस एरियालाई के गरेको थियो A अनि हाइट भनेको के हो त H भनेपछि रिलेसन के रहेछ त 1/3 A इन्टु H भयो। अब सेकेन्ड क्वेसनमा जाउँ। बी नम्बरमा के दिएको छ कम्पेयर द बेस एरिया एन्ड एरिया अफ ट्रायंगुलर फेसेस। अब यति निकाल्नको लागि पहिला हामीले x को भ्यालु निकाल्नु पर्यो, सबै गर्नु पर्यो। ककसको रेशियो दिएको छ स्ल्यान्ट हाइट र बेस साइडको दिएको छ 5:6। त्यही भएर हामीले के लेखौं लेट स्ल्यान्ट हाइट बी 5x किनभने 5:6 थियो, एन्ड के लेख्छौं बेस साइड नत्र साइड अफ बेस है, बेस साइड बी के लेख्छौं 6x लेख्छौं है। लेट गरेको किन 5:6 दिएको थियो स्ल्यान्ट हाइट र बेस साइड, त्यही भएर 5:6 5x र 6x लेट गरे र टोटल सर्फेस एरिया कति दिएको छ 1536 र के दियो हामीलाई टीएसए दियो, टोटल सर्फेस एरिया कति दियो 1536 cm स्क्वायर दियो। अब यसको टोटल सर्फेस एरिया भनेको के हो त 2AL प्लस के हो त A स्क्वायर हो इक्वल्स टु कति हो त 1536 हो है। भनेपछि टीएसए कति हो त 2AL प्लस A स्क्वायर भनेको LSA र बेस त जोड्ने हो नि बेस एरिया भनेपछि अब भ्यालु राखौँ 2 A भनेको हामीले कति गर्यौं बेस साइड भनेकै त यही हो नि त A है, यही भनेको के हो त हाम्रो A हो है, र स्ल्यान्ट हाइट भनेको यही के हो त हाम्रो L हो। भनेपछि A भनेको कति हो त 6x है, र L भनेको कति हो त 5x हो, प्लस A स्क्वायर भनेको के हो त 6x को होल स्क्वायर, 6x को के भयो होल स्क्वायर इक्वल्स टु कति आयो 1536 आयो। यति आयो। अब यसलाई हामीले क्याल्कुलेसन गर्छौं है त। कति छ यहाँ 2 6 जा 12 12 5 जा 60 60x स्क्वायर प्लस 6 6 जा 36 भनेको 36x स्क्वायर इक्वल्स टु कति आयो त 1536 आयो। अब अगाडिको यो सम गर्दा कति भयो 60 र 36 गर्दा कति भयो त 96x स्क्वायर इक्वल्स टु कति भयो 1536 र यो सबै क्याल्कुलेसन गर्दाखेरि हाम्रो x भनेको कति आउँछ त 4 आउँछ। सबै क्याल्कुलेसन गर्दा हाम्रो x कति आउँछ त 4 आउँछ। अब हामीलाई त x को भ्यालु निकाल्नु भनेको हो त हैन नि त, भनेपछि x को भ्यालु 4 आयो भनेपछि अब के हो त हामीले स्ल्यान्ट हाइट निकाल्छौं A निकाल्छौं। स्ल्यान्ट हाइट L भनेको कति हो त 5x, यहाँ हेर्छौं स्ल्यान्ट हाइट बी 5x गरेछौं भनेको L भनेको 5x हो, भनेको 5 * 4 गर्दा कति आयो त 20 cm आयो। त्यस्तै बेस साइड 6x छ, A भनेको कति हो त 6x भनेको कति हो त 6 * 4 गर्दा कति आयो त 24 cm
है। यो त मैले फिगरमै गरेँ। अब तपाईहरुले के गर्नुस् त, ए साइड बेस भनेको 6x हो भनेको 6 × 4 गर्दा कति आयो त 24 cm र अर्को भनेको एल छ स्ल्यान्ट हाइट भनेको त 5x भनेको कति हो त 5 × 4 गर्दा कति आयो त 20 cm आयो। अब हामीले हेर्छौं के सोधेछ त हामीलाई, कम्पेयर बेस एरिया एन्ड एरिया अफ ट्रायंगुलर सर्फेस। कम्पेयर गर्नु पर्यो बेस एरिया र ट्रायंगुलर सर्फेसलाई। भनेपछि बेस एरिया पहिला निकालौं। बेस एरिया भनेको के हो त a स्क्वायर हो है। बेस एरिया भनेको a स्क्वायर भनेको के हो त यही 24 को स्क्वायर हो है। यो 24 को स्क्वायर गर्दाखेरि कति आउँछ त 576 आउँछ cm स्क्वायर। बुझ्नुभयो। त्यस्तै ट्रायंगुलर सर्फेसको एरिया, ट्रायंगुलर ए भनेको एरिया अफ के हो त ट्रायंगुलर सर्फेस, ट्रायंगुलर सर्फेस एरिया अफ ट्रायंगुलर सर्फेस भनेकै के हो त एलएसए हो है। यो एलएसए को भनेको भनेपछि के हो त 2al भनेपछि भ्यालु राखौं 2 * a भनेको कति छ 24, l भनेको कति छ 20। यो सबै क्याल्कुलेसन गर्दाखेरि कति आउने हो त 960 आउँछ cm स्क्वायर। अब हामीलाई के भन्यो योलाई कम्पेयर गर्ने, बेस एरिया र ट्रायंगुलर सर्फेसको एरियालाई के गर्ने कम्पेयर गर्ने भनेको हामीले सिम्पली रेशियो निकालौं यिनीहरुको है। भनेको रेशियो निकाल्दाखेरि सुरुमा के भनेको थियो बेस एरिया भनेको बेस एरिया माथि राखे मैले 576 र त्यसपछि ट्रायंगुलर सर्फेस भनेको 960 के गरे त मैले बिलोमा राखे कति आउँछ 3/5। त्यही भएर के छ त यिनीहरुको रेशियो कति भयो त 3:5 भयो। यति बी नम्बरको एन्सर। अब सी नम्बरमा हेरौं के सोधा छ, फाइन्ड द भोल्युम अफ द पिरामिड। अब भोल्युम निकाल्नको लागि के चाहिन्छ त हाइट चाहियो भनेपछि यो हाइट चाहियो है। भनेपछि h निकाल्नु पर्यो है। ल अब पहिला h निकालौं। सी नम्बरको सोलुसनको लागि के चाहियो थियो हामीलाई भोल्युम चाहियो थियो। भोल्युमको फर्मुला के हो त 1/3 बेस एरिया भनेको a स्क्वायर इन्टु के हो त हाइट। तर हाइट त हामीलाई थाहा छैन, हाइट निकाल्नु पर्यो। हाइट निकाल्ने फर्मुला के छ त l स्क्वायर स्ल्यान्ट हाइटको स्क्वायर माइनस के हो त बेस साइड हाफ बेस साइडको के हो त होल स्क्वायर। स्ल्यान्ट हाइट कति थियो हाम्रो अघि 20 को स्क्वायर र a भनेको कति आएको थियो 24/2 को के हो त होल स्क्वायर। यो सबै क्याल्कुलेसन गर्दाखेरि h कति आउँछ, h भनेको कति आउने रहेछ त 16 cm आउँछ। यो सबै क्याल्कुलेसन गर्दा h कति आउँछ 16 cm। भनेपछि यसै भोल्युम राख्ने 1/3 a स्क्वायर भनेको a कति हो त 24 को स्क्वायर इन्टु h भनेको कति आयो त 16। यो सबै हाल्यो भने के आयो त हाम्रो भ्यालु 3072 cm क्यूब आयो। भनेपछि हाम्रो भोल्युम पनि आयो। क्लियर छ। अब लास्ट क्वेशन हेरौं। लास्ट क्वेशन सजिलो छ, म हिन्ट दिएर छोड्छु है त। द स्ल्यान्ट हाइट अफ मेटालिक स्क्वायर बेस पिरामिड। केही पनि हैन, यो स्क्वायर बेस पिरामिड भन्नु यो मेटालिक भन्नु केही भएन है। यो मेटलले बनेको भनेको मात्रै हो है, अरु केही पनि छैन। के दिएको छ स्ल्यान्ट हाइट दिएको छ भनेको l दिएको हो तपाईहरुलाई, यो l दिएको हो। अर्को भनेको के हो त साइड अफ हिज बेस भनेको यो के हो त a भनेको कति दियो 10 दियो। यहाँदेखि हामीले के गर्न सक्छौं त h निकाल्न सक्छौं। अहिको फर्मुला जस्ट अहिको फर्मुला युज गर्यो भने l स्क्वायर माइनस a/2 को होल स्क्वायर गर्यो भने h आउँछ। अब के सोध्छ फाइन्ड द भोल्युम अफ राइट फर्मुला फर द भोल्युम। भोल्युमको फर्मुलाको लागि के हो त 1/3 सबैलाई थाहा भएको अघि भर्खर गरेको a स्क्वायर इन्टु h। अब टीएसए निकाल्ने, टीएसए को लागि नै भनेको के हो त एलएसए प्लस बेस एरिया। भनेपछि टीएसए निकाल्ने कसरी एलएसए भनेको के हो त 2al प्लस बेस एरिया भनेको a स्क्वायर। यति गरेर के आउँछ त टीएसए पनि आउने भयो। अब के सोध्यो त यहाँ थर्ड क्वेशन, यहाँ झुक्किन सक्नुहुन्छ। क्याल्कुलेट द अमाउन्ट अफ मेटल टु बी युज्ड टु मेक द पिरामिड। अमाउन्ट अफ मेटल कति मेटल चाहियो त यो पिरामिड बनाउन भनेको कति मेटल चाहिनु भनेकै के हो त भोल्युम सोधेको। नझुकिनुस् है, यो सोधेको के हो त भोल्युम सोधेको हो। भनेपछि भोल्युमको फर्मुला त हामीलाई थाहा 1/3 a स्क्वायर इन्टु h। भनेपछि h निकाल्ने यहाँदेखि है, अघि सिकाए जस्तै h आउँछ, h आउन बित्तिकै a थाहा छ। भनेपछि यति फर्मुलामा राख्यो भने हाम्रो के आउँछ भोल्युम। र अमाउन्ट अफ मेटल युज्ड भन्नु नै के हो त भोल्युम हो। त्यही भएर यति गर्नुस्, केही गाह्रो हुन्छ नि कमेन्ट गर्नुस् है, हामी त्यसको रिप्लाई गर्छौं। थ्यांक यू क्लास।